काठमाडौँको सडक मलाई लाग्छ साँघुरो होइन, तर व्यवस्थापन असाध्यै फितलो। भिआइपीका नाममा अगाडि र पछाडि, अगुवा र पछुवा लाएर हिँड्ने लामा लस्कर गाडीहरू पनि टन्ने छन्। र अर्को महत्त्वपूर्ण समस्या के हो भने सरकारी गाडीहरू अधिकतम प्रयोग गर्ने, ती अधिकतम सरकारी गाडीहरू पारिवारिक भ्रमणका लागि प्रयोग गर्ने खालको कुराले पनि काठमाडौँको ट्राफिकलाई समस्याग्रस्त बनाएको छ। सार्वजनिक यातायातमा मन्त्रीहरू टाई लगाएर हिँड्न सक्ने, नेताहरू सांसदहरू टाई लगाएर हिँड्न सक्ने, सारा कार्यालय प्रमुखहरू हिँड्न सक्ने, कर्मचारीहरू हिँड्न सक्ने तोको स्थितिको हामी सुनिश्चित गर्न सक्ने हो भनेदेखि निजी क्षेत्रका सारा गाडीहरू अब सडकमा हिँड्दैनन्। सार्वजनिक यातायात मात्रै हिँड्दै रहँदा ट्राफिक जामको अन्त्य हुन्छ। सँगसँगै यो जुन महँगो इन्धन हामी प्रयोग गरिरहेका छौँ यसको खपत पनि घटेर जान्छ र वास्तवमा भन्ने हो भने यो धेरै हदसम्म व्यवस्थित हुन सक्छ। हामीले विदेशबाट पनि देखेका छौँ, सिकेका छौँ। हामी निर्धारित समयमा गाडी चढ्ने, निर्धारित समयमा गाडीबाट ओर्लने। सिन्डिकेट तोड्ने कुरा पनि अर्को महत्त्वपूर्ण कुरा छ। हामीले अगाडिपल्ट धेरै प्रयास गरौँ, त धेरै जटिल विषय छ। सिन्डिकेट तोड्नुपर्छ। अर्को काठमाडौँको जनताहरूको भनाइ के छ भने सार्वजनिक यातायात त छ, तर पछिल्लो चरणमा काठमाडौँको जग्गा असाध्यै महँगिएको छ। एउटा टुक्रा खोज्न अहिले 1 करोड हालेर थानकोटतिर पुग्नुपर्ने अवस्था छ, भित्र बाहिर जानुपर्ने छ, तर त्यहाँ सार्वजनिक यातायातको व्यवस्थापन छैन। त्यसकारण काठमाडौँको समग्र भागलाई, नयाँ बस्तीहरूलाई पनि सार्वजनिक यातायात प्रणालीभित्र समेट्नुपर्छ। किनभने यहाँ काठमाडौँको मेयरलाई अध्यक्ष बनाइएको छ, एउटा इनर्जेटिक मान्छे पनि आउनुभएको छ। लेट्स सी, हेरौँ कस्तो हुन्छ। हुनु पनि सबैभन्दा पहिले चाहिँ काठमाडौँमा राजा महाराजाहरूले चाहिँ बोकेर ल्याएर गाडी चाहिँ यहाँ चाहिँ चलाएका थिए। अब यस्तै गरी चाहिँ नगरिएको होइन, वास्तवमा चाहिँ हामी नै गलत छौँ, हिँड्दैछौँ, पाइला मेट्दैछौँ। सामान्य प्रधानमन्त्री शेरबहादुर देउबाज्यूका ज्योतिषले उहाँलाई 7 पटक प्रधानमन्त्री हुने भविष्यवाणी गरेका छन्, तर सुदूरपश्चिमका जनताले 31 वर्षदेखि अनवरत रूपमा 6 पटक चुनाव जिताएर उहाँलाई 5 पटक नेपालको प्रधानमन्त्री बनाइसकेका छन्। 5 पटक प्रधानमन्त्री हुँदा तपाईँले सुदूरपश्चिमका जनताको जीवनमा दूरगामी प्रभाव पार्ने युगान्तकारी अविस्मरणीय योगदानहरू के गर्नुभयो? कृषि, पर्यटन, उद्योग, शिक्षा लगायतका क्षेत्रमा सुदूरपश्चिमका लागि तपाईँले गरेका चिरस्थायी कामहरू के हुन्? सुदूरपश्चिमका जनता जान्न चाहन्छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, कुनै जवाब छ? खाली थारो भैँसी पाले चाहिँ सम्माननीय थारो भैँसी पाले चाहिँ 31 वर्षदेखि सुदूरपश्चिमका जनताले तपाईँलाई निरन्तर भोट दिएर बालुवामा पानी हालेका हुन्। बागमती प्रदेशको चितवनमा कृषि विश्वविद्यालय बनाउन कुनै पनि ताकतले रोक्दैन, तर सुदूरपश्चिममा मेडिकल विश्वविद्यालय बनाउनका लागि मन्त्री परिषदको निर्णय गराउन तपाईँको हात कसले बाँधेको छ? सम्माननीय प्रधानमन्त्रीज्यू, सुदूरपश्चिमप्रतिको तपाईँको व्यवस्था र उदासीनताले वा जन उत्तरदायी नभएको अदालतको प्रवादेशी प्रधानमन्त्री हुनुको नाताले? सम्माननीय सभामुखज्यू, केही व्यापारिक घराना र बिचौलियाहरूको कठपुतली बनेर अनधिकृत व्यक्तिद्वारा 750 वस्तुका करको दर हेरफेर गर्न लगाई राष्ट्रलाई गम्भीर क्षति हुने काम गर्न सक्ने र दोस्रो विश्वयुद्धपछि प्रयोगमा प्रतिबन्ध लगाइएका घातक हतियारहरू किन्नका लागि 84 करोड रकम बजेट रकमान्तर गर्न सक्ने तपाईँको प्रमादेशी सरकार सुदूरपश्चिमका जनताको सपना गेटा मेडिकल विश्वविद्यालयको स्थापनाको लागि निर्णय गर्न किन सक्दैन? प्रधानमन्त्रीज्यू, सुदूरपश्चिमका जनताको चाहना र पवित्र सपनाको यदि हत्या हुने हो र गेटा मेडिकल कलेजको स्थापना हुने होइन भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले सुदूरपश्चिममा जन्म लिनु नै धिक्कार हुनेछ। सुदूरपश्चिमप्रतिको गद्दारी, विश्वासघात र धोकाको पृष्ठभूमिमा तपाईँ 5 पटक प्रधानमन्त्री होइन 10 पटक प्रधानमन्त्री भए पनि सुदूरपश्चिमका जनताका लागि कागलाई बेल पाक्यो हर्षण विस्मात बाहेक अरू केही पनि हुनेवाला छैन। त्यसैले जीवनको उत्तरार्धमा एउटा ऐतिहासिक चिरस्थायी उपहार गेटा मेडिकल विश्वविद्यालय सुदूरपश्चिमका जनताका नाममा समर्पण गरेर जानु तपाईँका निम्ति एक ऐतिहासिक कदम हुनेछ प्रधानमन्त्रीज्यू। अन्यथा 31 वर्षदेखि तपाईँलाई सुदूरपश्चिमका जनताले जिताएर असीम आशा र विश्वास गरेका सुदूरपश्चिमका जनताले तपाईँलाई विश्वासघाती र धोकेबाज भन्दै दुत्कार्नेछन् भन्ने कुरामा सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यो सम्मानित सदन जहिले पनि खास गरिकन प्रमुख प्रतिपक्षले यो सार्वजनिक लेखा समिति हेर्ने गर्दछ। सत्तापछि आफै खर्च गर्ने, आफै हिसाब किताब गर्ने, आफै त्यसको चाहिँ सबै गर्ने कुरा यो संसदीय मूल्य र मान्यताभित्र पर्दैन सभामुख महोदय। त्यसैले सम्मानका साथ संसदीय मर्यादाको पालना गर्दै यो सार्वजनिक लेखा समिति
पहिला चाहिँ संसदीय मूल्य मान्यता चाहिँ प्रतिपक्ष हुने व्यवस्था गरियोस् भन्ने कुरा पनि म यो सम्मानित सदनमा राख्न चाहन्छु। माननीय श्री पदम गिरी, यसपछि मान्य श्री देव प्रसाद गुरुङ। काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 राष्ट्रिय सभामा उत्पत्ति भएर अहिले प्रतिनिधि सभामा यो पेश भएको छ। यो अत्यन्तै स्वागत योग्य छ र यो विधेयकलाई तुरुन्तै हामी व्यापक घनीभूत ढङ्गले छलफल गरेर यसलाई पारित गरेर हामी जानुपर्ने आवश्यकता छ। यसका निम्ति पनि म विशेष ढङ्गले जोरदार ढङ्गले माग पनि म गर्न चाहन्छु। र अहिले काठमाडौँमा प्रत्येक दिन 10,000 भन्दा बढी सवारी साधनहरू प्रत्येक दिन हिँड्ने गरेको छ। हामीले सबैलाई थाहा छ आज सार्वजनिक क्षेत्र यति धेरै अस्तव्यस्त छ। अब सार्वजनिक यातायातमा सिटको क्षमताभन्दा बढी यात्रुहरू राखिन्छ। गाडी चढ्ने र ओर्लने समयको कुनै ठेगान छैन। यात्रु प्रतीक्षालयहरूको अभाव छ। अनि सार्वजनिक यातायातभित्र जुन ठेल मान्छेहरू पस्दै गर्दाखेरि महिला दिदीबहिनीहरू असुरक्षित भएका छन्। गर्भवती महिलाहरू गाडीभित्र बस्न सक्ने अवस्था छैन र संसारमा मलाई लाग्दछ काठमाडौँको यातायात व्यवस्था सबैभन्दा कमजोर अवस्थामा छ। यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ र मलाई लाग्दछ त्यही बुझेर हुनुपर्छ। विगतको केपी ओली नेतृत्वको सरकारले यो काठमाडौँ यातायातलाई व्यवस्थित गर्नका लागि प्राधिकरण गठन गर्ने गरी गठन आदेश मार्फत गठन गर्ने काम गर्यो र त्यसलाई व्यवस्थित गर्नका लागि ऐनको रूपमा यो विधेयक ल्याउने काम पनि भयो। त्यसका निम्ति म पूर्व सरकार प्रमुख केपी शर्मा ओली र खास गरी तत्कालीन भौतिक योजना तथा यातायात व्यवस्था मन्त्री बसन्त नेमाङले जुन मेहनत गर्नुभयो उहाँहरूलाई विशेष धन्यवाद पनि म यति बेला म दिन चाहन्छु। र यो प्राधिकरणको कन्सेप्ट कसरी आयो भने सभामुख महोदय यातायात क्षेत्र सम्पूर्ण रूपले निजी क्षेत्रलाई दिनुपर्छ भनेर विभिन्न बस सञ्चालक समितिहरू टेम्पो सञ्चालक समितिहरू बनाएर छोडिदिने काम भयो, जसले गर्दा अत्यन्तै धेरै विकृतिहरू पनि आयो। त्यसलाई हटाउनका लागि त्यो सिन्डिकेटलाई हटाउन केपी ओली सरकारले धेरै मेहनत गर्नु पर्यो, धेरै आरोपहरू खेप्नु पर्यो र आज यो विधेयक आइरहँदाखेरि यो प्राधिकरणको कन्सेप्ट आएको भनेको यो पूर्ण राज्यले जिम्मेवारी लिने नीति पनि होइन, सम्पूर्ण रूपले निजी क्षेत्रलाई छोडिदिने नीति पनि होइन। यो के हो भनेदेखि प्राधिकरण मार्फत यसले नियमन गर्ने र व्यवस्थापन गर्ने दायित्व राज्यले लिन्छ र सँगसँगै निजी क्षेत्रले पनि आफ्नो व्यवसाय त्यस मार्फत त्यसको छात्रभित्र रहेर गर्न पाउने व्यवस्था गरिएको छ। यो एक प्रकारले भन्ने भने एउटा हाइब्रिड मोडल हो। यो मोडल आज युरोपियन देशहरूमा प्रभावकारी भएको छ र यहाँ पनि यो कार्यक्रम आएको छ। यसलाई अत्यन्तै राम्रो र सुन्दर छ। यसलाई छिटोभन्दा छिटो हामीले कार्यान्वयन गरौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र एउटा कुरा के हो भने यातायात सार्वजनिक यातायातमा मन्त्रीहरू टाई लगाएर हिँड्न सक्ने, नेताहरू सांसदहरू टाई लगाएर हिँड्न सक्ने, सारा कार्यालय प्रमुखहरू हिँड्न सक्ने, कर्मचारीहरू हिँड्न सक्ने तोको स्थितिको हामी सुनिश्चित गर्न सक्ने हो भनेदेखि निजी क्षेत्रका सारा गाडीहरू अब सडकमा हिँड्दैनन्। सार्वजनिक यातायात मात्रै हिँड्दै रहँदा ट्राफिक जामको अन्त्य हुन्छ। सँगसँगै यो जुन महँगो इन्धन हामी प्रयोग गरिरहेका छौँ यसको खपत पनि घटेर जान्छ र वास्तवमा भन्ने हो भने यो धेरै हदसम्म व्यवस्थित हुन सक्छ। हामीले विदेशबाट पनि देखेका छौँ, सिकेका छौँ। हामी निर्धारित समयमा गाडी चढ्ने, निर्धारित समयमा गाडीबाट ओर्लने त्यो कुराको सुनिश्चितता गर्ने गरी हामीले यो कानुनहरूलाई अझै स्पष्ट पारौँ। 25वटा बुँदाहरू जुन जिम्मेवारीहरू प्राधिकरणलाई तोकिएको छ, कामको क्षेत्र तोकिएको छ, यसमा अझै धेरै हामी गम्भीर ढङ्गले छलफल गरौँला समितिमा र आवश्यक कुराहरू थप्ने काम पनि हामी गर्नेछौँ। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक सेवालाई सहज, नागरिकको पहुँचयोग्य, यात्रुमैत्री, विश्वसनीय र सुरक्षित बनाउने उद्देश्यले राष्ट्रिय सभामा उत्पत्ति भई यहाँ प्रतिनिधि सभामा प्रस्तुत भएको विधेयक महत्त्वपूर्ण छ। म यसको स्वागत गर्न चाहन्छु। यो विधेयक छिटो पास होस् र यसको प्रभावकारी कार्यान्वयन भएको देख्न पाइयोस् र त्यो प्रभावकारी कार्यान्वयन मार्फत आफ्नो सार्वजनिक यातायातको सेवा सुविधा लिन पाइयोस् भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ के हो अहिले भने काठमाडौँको सार्वजनिक यातायात नै हो। सार्वजनिक यातायात प्रणाली व्यवस्थित र यात्रुमैत्री नभएको, सार्वजनिक यातायात प्रणाली व्यवस्थित नभएका कारणले काठमाडौँमा मानिसहरूले निजी सवारी साधन र खास गरिकन मोटरसाइकल स्कुटरको प्रयोग व्यापक गरेको पाइन्छ। एकातर्फ मोटरसाइकल स्कुटरको प्रयोगले हाम्रो वैदेशिक मुद्रा डलर बाहिरिएको छ, सँगसँगै पेट्रोल र डिजलमा पनि हाम्रो ठुलो पैसा बाहिरिएको छ। धेरै ठाउँमा के सुनिन्छ भने सार्वजनिक यातायात नराम्रो भएको कारणले, व्यवस्थित नभएको कारणले नसकी पनि स्कुटर र मोटरसाइकल किन्नुपर्ने बाध्य अवस्था पनि छ। त्यस कारणले हाम्रो सार्वजनिक यातायात प्रणाली व्यवस्थित बनाउनै पर्ने थियो, अति आवश्यक थियो। यो आवश्यकतालाई बोध गरेर विधेयक आएको कुरामा मलाई खुसी पनि लागेको छ। म विधेयक ल्याएकोमा सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। यद्यपि केपी ओलीको नेतृत्वको सरकारले नै पहिल्यै गठन आदेश मार्फत प्राधिकरण गठन गरेको थियो, कामहरू गरेको थियो। त्यसले 1 वर्ष खास काम गरेको देखिएन, किनभने ऐन प्रारम्भ हुँदा बित्तिकै हामी
हामी काममा गइहाल्न सकौँ, यो ठुलो समस्या यसलाई समाधान गर्नुपर्छ भनेर आएको थियो। ढिलै भए पनि यो आएको छ, राम्रो छ भन्ने मलाई लाग्छ। र यसको समाधानको उपाय नै एउटै हो, जुन कुरा विधेयकले बोलेको छ, सार्वजनिक यातायात प्रणाली व्यवस्थित बनाउने, आवाज जावतलाई सहज बनाउने र मूलतः यात्रुलाई समयमा नै गन्तव्यमा पुर्याउने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। यस्ता कुराहरू हामी समेटेर जानुपर्छ। खुसी पनि लाग्यो विधेयकमा मेट्रो रेल, मोनोरेल आएछ। साँच्चै आज हर ठाउँमा यो रेलका चाहिँ बस भएको देख्दा पर्सनल्ली एकदम खुसी पनि लागेको छ। यहाँ पनि विधेयकमा रहेछ, म त्यसको पनि सम्मान र स्वागतै गर्न चाहन्छु। काठमाडौँको सडक मलाई लाग्छ साँघुरो होइन, तर व्यवस्थापन असाध्यै फितल हो। किनभने सार्वजनिक यातायात प्रणाली मैले अगाडिमा व्यवस्थित छैन, जथाभावी पार्किङ गर्ने समस्या छ, ट्राफिकको व्यवस्थापन राम्रो छैन, र अर्कोतर्फ भिआइपीका नाममा अगाडि र पछाडि अगुवा र पछुवा लाएर हिँड्ने लामा लस्कर गाडीहरू पनि टन्नै छन्। र अर्को महत्त्वपूर्ण समस्या के हो भने सरकारी गाडीहरू अधिकतम प्रयोग गर्ने, ती अधिकतम सरकारी गाडीहरू पारिवारिक भ्रमणका लागि प्रयोग गर्ने खालको कुराले पनि काठमाडौँको ट्राफिकलाई समस्याग्रस्त बनाएको छ। यस्ता कुराहरूलाई पनि हामीले बिस्तारै नियन्त्रण गर्दै जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अर्को चाहिँ यो एउटा कुरा विधेयकमा मैले हेरेँ, मन्त्रीज्यू, प्रमुख कार्यकारी अधिकारीको तपाईँले क्राइटेरिया तोक्नुभएको छ, योग्यता तोक्नुभएको छ। इन्जिनियरिङमा या कानुन विषयमा या व्यवस्थापनमा कम्तीमा स्नातकोत्तर गरेको हुनुपर्ने भन्नुभएको छ, त्यो ठिक छ, इट्स फाइन। फेरि 10 वर्ष अनुभव भएको हुनुपर्छ पनि भन्नुभएको छ, त्यो पनि राम्रो छ। फेरि अर्कोतर्फ के भन्नुभएको छ भने प्रमुख कार्यकारी अधिकारीको लागि 35 वर्ष नपुगेको हुनुपर्छ भन्नुभएको छ। अब मान्नुहोस् मास्टरसम्म सकेर फेरि 10 वर्षसम्म काम गरेर त्यो अनुभव गेम गर्ने बेलामा उमेर चाहिँ कति हुन्छ अनुमान गर्न सकिन्छ। यस्तो कुराहरूमा हामी धेरै रिजिड बन्नु आवश्यक छैन। यो कुनै कुस्ती खेल्ने पौडजरी खेल्ने पद होइन। यसमा अनुभवको कुरा मागिएको हो भने 35 वर्षभित्र त्यो अनुभव पुग्छ कि पुग्दैन भन्ने कुरा पनि आफैमा प्रश्न छ। त्यस कारणले यसलाई थोरै बढाउँदा केही पनि बिग्रिन्छ जस्तो मलाई लाग्दैन। अर्को महत्त्वपूर्ण प्रश्न भनेको के हो भने यातायात क्षेत्रको सिन्डिकेटलाई म सकाइहाल्छु। यातायात क्षेत्रको सिन्डिकेटलाई कसरी तोड्ने? हुन त प्राधिकरणको क्षेत्र नपर्ला, तर सिन्डिकेट तोड्ने कुरा पनि अर्को महत्त्वपूर्ण कुरा छ। हामीले अगाडिपल्ट धेरै प्रयास गरौँ, त्यो धेरै जटिल विषय छ। सिन्डिकेट तोड्नुपर्छ। अर्को काठमाडौँको जनताहरूको भनाइ के छ भने सार्वजनिक यातायात त छ, तर पछिल्लो चरणमा काठमाडौँको जग्गा असाध्यै महँगिएको छ। एउटा टुक्रा खोज्न अहिले 1 करोड हालेर थानकोटतिर पुग्नुपर्ने अवस्था छ, भित्र बाहिर जानुपर्ने छ, तर त्यहाँ सार्वजनिक यातायातको व्यवस्थापन छैन। त्यसकारण काठमाडौँको समग्र भागलाई नयाँ बस्तीहरूलाई पनि सार्वजनिक यातायात प्रणालीभित्र समेट्नुपर्छ। किनभने यहाँ काठमाडौँको मेयरलाई अध्यक्ष बनाइएको छ, एउटा इनर्जेटिक मान्छे पनि आउनुभएको छ। लेट्स सी, हेरौँ कस्तो हुन्छ। फेरि पनि यो विधेयक ल्याएको मन्त्रीज्यूलाई धन्यवाद छ। धन्यवाद। यो सार्वजनिक यातायातबारे जनताको धेरै गुनासो रहँदै आएको हो र अर्थमन्त्री बन्नुभएकाहरूले सार्वजनिक यातायात व्यवस्थित नगर्ने र जनतालाई व्यक्तिगत रूपमै कार, जीप, बाइक किन्न लगाउने, भन्सार महसुल उठाएर सरकार चलाउनु पर्ने भन्ने अर्थमन्त्रीहरूको दाबी पनि रहँदै आएको हो। भनेपछि यो विधेयकले पनि काम गर्ला जस्तो छैन। र काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरणको लागि सुरुमा यो विधेयक आएको र राष्ट्रिय सभाबाट यसलाई सहरी क्षेत्र एकीकृत सार्वजनिक यातायात व्यवस्थापन भनेर देशभरिकै सहरहरूको लागि समेट्ने र काठमाडौँ उपत्यकाको लागि सङ्घीय राजधानीको अलग प्राधिकरण भनेर यसमा लेखिएको छ। र सहर र गाउँ दुवैमा यातायात चाहिन्छ। त्यसकारण सहरी क्षेत्र मात्र नभनिकन यसलाई एकीकृत सार्वजनिक यातायात मात्र नाम उल्लेख गर्दा ठिक हुन्छ र यसले सहर र गाउँ दुवैलाई समेट्नुपर्छ। गाउँका जनतालाई पनि हामीले सार्वजनिक यातायातको सेवा दिनु जरुरी छ। र नेपाल सार्वजनिक यातायात व्यवस्थापन विधेयक राख्दा उपयुक्त हुन्छ यसको नाम। र प्राधिकरणको औचित्य पुष्टि चाहिँ भएको छैन। प्राधिकरण नै बनाउनुपर्छ भन्ने जरुरी छैन। मन्त्रालयका एकजना सहसचिवको मार्फत यो यातायात सेवा सञ्चालन गर्न सकिन्छ र अरू जनताकै तहबाट जनप्रतिनिधिहरू पनि रहने हो। र वातावरण मैत्री भन्ने उल्लेख छ, यो अमूर्त भयो। विद्युतीय यातायात सेवा सञ्चालन गराउने भनेर उल्लेख हुनुपर्छ। सरकारले बिजुली भारतलाई दिने मनसाय राखी विद्युतीय यातायात सेवा सञ्चालन भनेर ठोकेर यसमा नलेखेको हो कि भन्ने प्रश्न उठेको छ। र राज्यको स्वामित्वमा बिजुली उत्पादन गरेर विद्युतीय यातायात सञ्चालन गर्ने भनेर सार्वजनिक यातायात सञ्चालन गर्ने उल्लेख हुनु जरुरी छ। र सहरको सन्तुलित विकास गर्ने यहाँ उल्लेख गर्नु जरुरी छ। यसमा एक ठाउँमा घर भट्काएर सडक चौडा गर्ने उल्लेख छ, त्यसो गर्न पाइँदैन। र पुराना सहरहरूमा घर भत्काएर चौडा सडक बनाउने होइन, सडक
सडकको बाहिरबाट लाने हो। जस्तो कोदारी राजमार्ग अरण्यको राजमार्ग बन्दाखेरि थिमीको सहरभित्र भक्तपुरको सहरभित्र लाने कुरो थियो, तर त्यसबेला विज्ञहरूले त्यस्तो गर्ने होइन, बाहिरबाट लानुपर्छ भनेर सुझाव दियो। तर यसकारण एउटा दफा यहाँ छ, घर भट्काउने, त्यो घर भट्काएर सडक चौडा गर्नेमा जनताको ठुलो विरोध छ, यसलाई हटाउनुपर्छ। धन्यवाद। माननीय श्री मोहन बानिया, यसपछि मान्य श्री सरिता कुमारी गिरी। सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभाबाट उत्पत्ति भएको काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरण विधेयक 2076 माथि छलफलमा मेरो धारणा राख्न चाहन्छु। विगत केपी ओली नेतृत्वको सरकारको पालामा 2076 सालमा चाहिँ यो प्राधिकरणको चाहिँ सुरुवात भएर 2077 साल कार्तिक 17 गते राजपत्रमा चाहिँ यो प्रकाशित भएको थियो। वास्तवमा विश्वका कुनै पनि चाहिँ सिटीहरू, प्रमुख सहरहरू एकदम व्यवस्थित ढङ्गले चाहिँ त्यसको प्लानिङ गरिएको हुन्छ। या त भवनको प्लानिङको कुराहरू, या त पार्कको प्लानिङको कुराहरू, या त चाहिँ यातायातको कुराहरू। त्यसै कारणले चाहिँ त्यसै अन्तर्गत नेपालको राजधानी काठमाडौँमा यातायात राम्रो भयो भने अनि बल्ल चाहिँ अरूको कल्पना पछि गर्न सकिन्छ। हुनु पनि सबैभन्दा पहिले चाहिँ काठमाडौँमा राजा महाराजाहरूले चाहिँ बोकेर ल्याएर गाडी चाहिँ यहाँ चाहिँ चलाएका थिए। यस्तै गरी चाहिँ नगरिएको होइन, वास्तवमा चाहिँ हामी नै गलत छौँ, हिँड्दैछौँ पाइला मेट्दैछौँ, अगाडि हिँड्दै पाइला मेट्दै त्यो गरेका छौँ। 2008 सालमा चाहिँ मेट्रो रेलको परिकल्पना गरेको, विद्युतीय रेलको परिकल्पना गरिएको हो नि त। त्यसलाई गएर 2032 सालमा पुष 14 गतेबाट यसको सञ्चालन गऱ्यौँ, जुन चीन सरकारबाट प्राप्त भएको थियो। त्यो सब प्यारालाइसिस बनायो। 2066 सालमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपले बन्द गऱ्यौँ। अनि हाम्रा गतिविधिहरू कस्ता हुन्छन् त? अहिले आएर फेरि यसको संशोधन गर्दैछौँ। संशोधन गर्न वाञ्छनीय छ, यसलाई अत्याधुनिक बनाउन, यसलाई सुविधा सम्पन्न बनाउन सार्वजनिक यातायातलाई वाञ्छनीय छ। यसमा मैले समर्थन गर्न चाहन्छु। तर अब वास्तवमा के छ भने सिटीको हरेक क्षेत्रमा, हरेक ठाउँहरूमा चाहिँ मान्छेहरू पर थुप्रो लागेका हुन्छन्। साँझसम्म अबेरसम्म पनि चाहिँ यातायात चढ्न चाहिँ नपाइराखेको अवस्था छ। हो, त्यो अवस्थालाई मध्यनजर गरेर अब यसलाई व्यवस्थित गर्नुपर्छ, सिटीलाई व्यवस्थित गर्नुपर्छ। यो पहिले अब मेट्रो रेल अब कहाँ गयो? भक्तपुरको चाहिँ तपाईँको काठमाडौँबाट 13 किलोमिटर, काठमाडौँदेखि मध्यपुर थिमी हुँदै सूर्यविनायकसम्म चाहिँ चलाएको थियो। त्यसैलाई चालु गर्दा पनि हुन्थ्यो नि, त्यो पनि गर्न सकेनौँ। अब मेट्रो रेलको चाहिँ मोनोरेलको परिकल्पना आएको छ। मोनोरेलको परिकल्पना गरिरहँदा हामीले कागजका रेल बनाउने, कागजका पानी जहाज बनाउने, कागजको चाहिँ यस्तो किसिमको चाहिँ यो खिल्ली उडाउने, त्यो अहिले संसार कहाँ कहाँ पुगिसक्यो। बुलेट ट्रेनहरू, बुलेट गाडीहरू, समयको बचत गर्ने, त्यस्तो खालको हामी कुन जमानामा छौँ? 21औं शताब्दीमा पनि हामी ब्याक छौँ, फरवार्ड छैन, ब्याकवार्ड छ। त्यसै कारणले चाहिँ अब यसलाई अत्याधुनिक बनाउनुको लागि, यसलाई अझै समृद्ध बनाउनुको लागि, यसलाई अब यो के छ भन्दाखेरि यो कसरी गठन भयो भन्ने खालको पनि यहाँ अलिकति चासो आएको थियो। हाम्रो प्रमुख सचेतकज्यूले गर्नुभएको थियो। विकास समिति ऐन 2013 को दफा 3 ले दिएको अधिकार प्रयोग गरेर यसलाई चाहिँ प्राधिकरण चाहिँ गठन भएको थियो। त्यसै कारणले यसलाई अझै व्यवस्थित गरेर सुविधा सम्पन्न गर्ने, अझै चाहिँ समृद्ध गर्ने र चाहिँ काठमाडौँवासी सिटीमा करिब 26 लाखको पपुलेसन छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मेरो धारणा छ। धन्यवाद।
यातायातलाई व्यवस्थित गर्नका लागि, यातायातको सेवा सुविधाहरू दिनका लागि निश्चय पनि कानुनहरूको आवश्यकता पर्छ नै। नेपालको संविधानले धारा 51 र उपधारा 14ले चाहिँ यातायात सुविधामा नागरिकहरूको सरल, सहज र समान पहुँच सुनिश्चित गर्दै यातायात क्षेत्रमा लगानी वृद्धि गर्ने, यातायातको अनुकूल वातावरण बनाउने लगायतका व्यवस्थाहरूको चाहिँ व्यवस्था परिकल्पना गरेको छ। यातायातको व्यवस्था गर्नका लागि संविधानले चाहिँ के पनि व्यवस्था गरेको छ त भन्दाखेरि चाहिँ सङ्घीय प्रणालीमा गइसकेपछि यसको क्षेत्राधिकार पनि तोकिएको छ र क्षेत्राधिकार तोक्ने क्रममा चाहिँ तपाईँको सङ्घको क्षेत्राधिकारभित्र चाहिँ अनुसूची 5 मा सङ्घको क्षेत्राधिकारभित्र चाहिँ के तोकिएको छ भन्दाखेरि राष्ट्रिय यातायात नीति तर्जुमा गर्ने, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन गर्ने भनेर चाहिँ राष्ट्रिय लोकमार्गको व्यवस्थापन गर्ने क्षेत्राधिकार चाहिँ सङ्घलाई तोकिएको देखिन्छ। र त्यसपछि प्रदेशलाई चाहिँ अनुसूची 6 मा चाहिँ अनुसूची 6 को चाहिँ दफा 12 मा चाहिँ प्रदेशको क्षेत्राधिकार सूची अन्तर्गत प्रदेश लोकमार्ग भनेर चाहिँ प्रदेशको अनुसूचीमा चाहिँ तपाईँको प्रदेश लोकमार्गको क्षेत्राधिकार चाहिँ प्रदेशको अनुसूचीमा परेको देखिन्छ। र अब साझा अनुसूचीमा त्यो राखियो केही देखिँदैन। र अनुसूची 8 मा चाहिँ स्थानीय के अरे तहको चाहिँ अनुसूचीमा चाहिँ यातायात सम्बन्धी दफा 11 मा चाहिँ के व्यवस्था गरेको छ भन्दाखेरि स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक लगायतका चाहिँ सडकहरूको सन्दर्भमा स्थानीय पालिकाहरूको अधिकार सूचीमा उल्लेख गरेको चाहिँ छ। अब अहिले चाहिँ जो प्राधिकरण उपत्यकामा प्राधिकरण बनाउने भनेर जो प्रस्ताव आएको छ, यो प्राधिकरण चाहिँ केन्द्रको सूची अन्तर्गत लिएर आएको देखिन्छ अथवा केन्द्रले सञ्चालन गर्ने गरिकन सङ्घले सञ्चालन गर्ने गरिकन लिएर आएको देखिन्छ। तर सङ्घले चाहिँ तपाईँको प्रदेशको लागि मात्रै अथवा चाहिँ उपत्यकाको लागि मात्रै छुट्टै प्रकारको यातायातको व्यवस्था गर्ने व्यवस्था संविधानले क्षेत्राधिकार दिएको देखिँदैन चाहिँ। त्यसकारणले संविधानले क्षेत्राधिकार चाहिँ नदिएको अवस्थामा अब यो चाहिँ संविधानको कुन धारा दफामा टेकेर चाहिँ यो चाहिँ ऐन बनाउने भन्ने क्वेसन चाहिँ उठ्छ हैन। यो क्वेसन समस्या उठ्छ भन्ने लाग्छ। र यातायात सम्बन्धी ऐन चाहिँ बनेको छ, यातायात व्यवस्था तथा सवारी तथा यातायात व्यवस्था सम्बन्धी ऐन 2049 जो बनेको छ नेपालमा, त्यही 49 को ऐनबाट अहिलेसम्म चलिरहेको छ। दोस्रो संशोधन 2073 मा गरिएर छ। 73 मा गर्दाखेरि पनि सङ्घीय प्रणाली अनुसारको चाहिँ यो संविधान बने अनुसारको चाहिँ भइसकेका देखिँदैन, कहीँ संशोधन भएको देखिँदैन। त्यस कारणले गर्दाखेरि सवारी तथा यातायात व्यवस्था ऐन पनि चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। सङ्घीय प्रणाली अनुसार चाहिँ क्षेत्राधिकार चाहिँ सबैभन्दा पहिलो कुरो सङ्घ अन्तर्गत पर्ने क्षेत्राधिकार र प्रदेश अन्तर्गत पर्ने र स्थानीय पालिका अन्तर्गत पर्ने क्षेत्राधिकारहरूको किटानी गर्नुपर्छ भन्ने लाग्छ। अन्यथा सङ्घीय प्रणालीको औचित्यता नरहन सक्छ। त्यसो भएको हुनाले चाहिँ अब संविधानले सङ्घीय प्रणालीको परिकल्पना गर्ने, तर चाहिँ हामीले यातायात क्षेत्रमा चाहिँ टोटली चाहिँ एकात्म प्रणाली अनुसार केन्द्रले नै सबै काम गर्ने मोडलबाट जान थाल्यो भनेदेखि त प्रदेशले के गर्ने, स्थानीय पालिकाले के गर्ने भन्ने क्वेसन उठ्छ। त्यसैले यो सङ्घीय के अरे यो संविधान अनुसारको चाहिँ क्षेत्राधिकार चाहिँ कन्ट्रोभर्सियल देखिन्छ। एकपटक माननीय मन्त्रीज्यूसँग के आग्रह गर्न चाहन्छु त भन्दाखेरि यो संविधान कुन धारा र दफामा टेकेर लिएर आउने हो, यो चाहिँ प्राधिकरणको व्यवस्था ऐनमा कुन धारा र दफामा टेकेर लिएर आउने हो, लैजाने हो, कुन क्षेत्राधिकार अन्तर्गत हामीले बनाउने हो। त्यस कारणले गर्दा यो एकपटक पुनर्विचार गर्नलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। कसरी 1903 विक्रम सम्वत 1903 देखि सुरु भएको राणा शासनको अत्याचारका विरुद्ध पहिलो छापामार युद्ध गर्ने अछामका बाँकावीर विक्रम सम्वत 2005 मा राणाहरूद्वारा मारिए। तर पनि पहिलो शहीद भनेर यो देशले चिनेन, किनकि उनी सुदूरपश्चिमका थिए। एसियाकै दोस्रो ठुलो घाँसे मैदान सुग्लाफाटा, जहाँ हजारौं को संख्यामा एकैसाथ मृगहरूका बथानले विचरण गर्दछन्, तर सिंहदरबारको सत्ताले त्यो ठाउँलाई चिन्दैन, किनकि त्यो सुदूरपश्चिममा पर्दछ। यो धरतीकै स्वर्ग। सामान्य सभामुख महोदय, सुदूरपश्चिम जान चाहने विदेशी पर्यटकहरूबाट दोब्बर हवाई भाडा असुलिन्छ, किनकि तिनीहरू सुदूरपश्चिम जान नसकुन् र त्यहाँको पर्यटकीय स्थलको प्रचार प्रसार हुन नपाओस्। यो राणा शासनकालदेखि आजसम्म सिंहदरबारको सत्ताले सुदूरपश्चिमलाई गरेको व्यवहारको यथार्थ दृष्टान्त हो। सभामुख महोदय, 30 वर्षे पञ्चायती शासनको अवसानपछि
2048 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनको प्रसारका क्रममा बैतडीको पाटनमा रहेको कृष्ण बहुमुखी क्याम्पसका विद्यार्थीहरूको जुलुसले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी सभालाई बिथोल्दा झन्डैले ज्यान जोगाएर नजिकैको कृष्ण मन्दिरभित्र लुकेर बसेका पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले आफ्ना स्थानीय कार्यकर्ता लक्ष्मण सिंह भण्डारीलाई आफ्नै भाषामा भनेका थिए, धेकितला पुई लक्ष्मण्या यो क्याम्पस नाइ खोल्ला भन्दै तेरी जिद्दीले क्याम्पस खोले, आज तयको फल पाई हो। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको यही भनाइलाई चरितार्थ हुने गरी हालका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाज्यूले पनि कैलालीको गेटमा मेडिकल विश्वविद्यालय खोल्ने कुरामा व्यवस्था गर्ने हो, आनाकानी गर्ने हो र कुनै मतलब नराख्ने हो भनेर भने देखादेखि तपाईँले सुदूरपश्चिमप्रति गद्दारी गरेको र त्यहाँका जनताप्रति गम्भीर विश्वासघात गरेको ठहर हुनेछ। सम्माननीय सभामुख महोदय,